आधा दशक 50 वर्ष लाग्यो श्रेष्ठ टेलरिङ एउटा पायनियर ब्रान्ड हो, यो 50 वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो बेलामा भर्खरको अब 20-21 वर्षको यङ जवानी, त्यसमाथि पनि अब आर्थिक अवस्था कमजोर भएपछि नि यो काम साइड बिजनेस गरौँ कि भनेर यो काममा लागेको लाग्दै जाँदाखेरि अब अहिलेको अवस्थासम्म आइपुग्यो। अब दिन प्रतिदिन मैले अरू पेसामा कुनै पनि दायाँ बायाँ नलगाइकन ए निरन्तरता यसैलाई ध्यानपूर्वक इमान्दारीपूर्वक काम गर्दै अगाडि बढ्दै जाँदाखेरि अहिले यो अवस्थासम्म आजको अवस्थासम्म म आइपुगेको हो। त्यो बेलामा अब भनौँ न तल्लो जातकोले मात्रै काम गर्ने भन्ने हुन्थ्यो छैन, होइन दलितले मात्रै गर्ने काम यो अहिले कहिले अब गरे दलित हामी म त अब श्रेष्ठ भनेपछि जातले ठुलो भए पनि कामले चाहिँ खानु भयो नि त। मेरो बाउ चाहिँ किसान हो, खेती काम गरेर खानुपर्ने। अब त्यतिले खेती किसानले मात्रै मेरो घर धन्दा ढान्न गाह्रो हुँदै गएपछि नि यो काम म चाहिँ अरू कुनै अल्टरनेट काम गरौँ भनेर यसमा मैले चाहिँ सिकेर यसलाई काम गर्दै गएँ। दुःख सुख गरेर जति कमाएँ यसमा लगानी गरेँ, बच्चा बच्चीलाई हुर्काए खुवायो, त्यति गरेर अहिलेको अवस्थासम्म आइपुगेको। कस्तो महसुस भइरहेछ हजुरलाई अहिले यो 50 वर्षको यात्रालाई कस्तो के फिल गर्नुहुन्छ हजुरले? धेरै सङ्घर्षहरू गर्नु पर्यो, धेरै अब उडाव चढाव सहनु पर्यो, जतिसुकै भए पनि जस्तोसुकै आगो पानी जस्तोसुकै अब परिस्थिति आयो, कहिले अब कोरोना भन्यो, कहिले ऊ भन्यो, कहिले मजदुर आन्दोलन भन्यो, कहिले चाहिँ उप आन्दोलन भन्यो, पार्टीको आन्दोलन भन्यो, के भन्यो, यसरी हुँदाखेरि व्यवसायहरू तल माथि भइ नै राखेर जसरी भए पनि थामेर त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्दै ट्याबलेट भइसकेको पसललाई अब बन्द गरेर अब अरू व्यवसायमा उतार्नलाई फेरि अब मेरो उमेर छिपिँदै गयो अनि अर्कोतिर काम चाहिँ लाग्न चाहिँ म भ्याएन। मलाई फेरि अर्कोले कसैले पनि मलाई यो गर त्यो गर भनेर कुनै दिएन। 22 वर्ष हुँदाखेरि मेरो 2 बच्चा भइसक्यो, 2 अब एउटा छोरा एउटा छोरी जन्मिसकेपछि त्यसलाई हुर्काउनलाई मेरो आर्थिक अवस्थाले मेरो तलबले नपुग्ने भयो। म चाहिँ सरकारी जागिर थिएँ त्यो बेलामा, मुख्यमा हुँदाखेरि 200 तान्चुनको तलब थियो, त्यो 200 तान्चुन तलबले मलाई कुनै घर छोराछोरी र घर परिवारले बाबुआमाले चलाउनु नसक्ने भएपछि अब एउटा अल्टरनेट कुनै काम गरेर हुन्छ कि भन्ने मैले चाहिँ सिक्ने ठाउँमा गएँ, सिकेर अलिअलि सिक्दै गइसकेपछि अब कसैको अब बच्चाको स्कुलको ड्रेसहरू सिलाउनु थालेँ, यताउति सिलाउनु थालेँ। अब अलिअलि पैसा त आइहाल्यो, आइसकेपछि अब अलिअलि अरू अरूको काम पनि गर्न थालेँ। मैले चाहिँ काम गरेर खानलाई ठुलो र सानोसँग मैले डाँजिनँ, मैले चाहिँ काम गरेर खाने चोरेर खानु भएन, ठगेर खानु भएन, काम गरेर खानलाई जेबमा पनि भइहाल्छ नि भन्ने मेरो चाहिँ उद्देश्यले म अगाडि बढेँ। काम गर्दै गएँ, जाँदाखेरि बाउलाई मेरो बुवा मुवालाई चाहिँ मिलेन, सेट भएन, नहुँदाखेरि मैले चलाइराखेको मिसिन पनि जहाँबाट मैले उधारो ल्याएर चलाएर के महिनावारीमा ल्याएर चलाइरहेको थिएँ त्यो फिर्ता दिएर त्यसपछि मेरो चाहिँ नि अब के आन्दोलन सुरु भयो। विद्रोह गरेर म त्यहाँबाट घरबाट निस्केर यो बागबजार आएर बागबजारमा डेरालीमा बसेर अनि यो काम सुरु गरेर हौ यो स्टाफलेट मैले छोडै छोडिनँ, त्यसलाई चाहिँ निरन्तरता दिँदै गएँ। मैले पाइरहेको जागिर पनि छोडिदिएँ, 36 सालमा मैले जागिर छोडेँ। अहिले जे एउटा ब्रान्ड बनेको छ नि, जसरी श्रेष्ठ टेलरिङलाई नेपालभरिबाट विश्वव्यापी जसरी मान्छे नेपालीले चिन्छन्, योसम्म आइपुग्छु त यहाँ पुग्छु म भन्नेहरूलाई त्यस्तो मनमा थियो कहिले? अब गर्दै जाँदाखेरि भयो, अब त्यही अनुसारको चाहिँ मेरो चाहिँ अब भनौँ न काममा मैले अगाडि पछाडि दायाँ बायाँ गरेको भए हुँदैन त्यो होला। एकदम निरन्तरता साथ गर्दै गएँ, जसोसुकै दुःख परे पनि दुःखलाई भोग्दै अगाडि बढ्दै गएको लगानी बिउ पुँजी सिड मनी चाहिँ के थियो हजुरको? घरमा बस्दाखेरि 60 रुपियाँ भाडा तिरेर मैले ऊ लिइरहेको मिसिन लिइरहेको चलाइरहेको 60 रुपियाँ। अनि अब चाहिँ म चाहिँ विद्रोह गरेर घर बाहिर निस्किएर यहाँ चाहिँ डेरा लिएर बसेँ, डेरा लिएर बसेर डेरामा पनि त्यस्तै 60 रुपियाँ अनि भाडा तिरेर
बसिसकेपछि श्रीमतीको सुन नेपाल ब्याङ्कमा थिटो राखेर थिटो राखे बाबु 500 रुपियाँ उसले चाहिँ नि एउटा मिसिन किनेर ल्याएर त्यो मिसिनबाट मैले काम सुरु गरेको हो. यसको अब यति नै पुग्यो भन्ने मैले त अन्नाज गरेको छैन, यसको हिसाब किताब पनि गरेको छैन. जति आउँछ यसैमा लगानी गऱ्यो, बस्यो, ब्याङ्कबाट अलिअलि लोन लियो, त्यसैमा चलायो, फेरि ब्याङ्कले तिर्यो, बस्यो, त्यसरी नै चलाइरहेको छु. यो पेसा त्यति सजिलो छैन, किनभने सबैले चित्त बुझाएर काम गर्नुपर्छ. अलिकति फरक भयो भने नाम बदनाम हुन्छ. आफैले लगानी गरेर नाउँ मात्रै किन्छ भने दिने भन्ने सोच बनाएको थिएँ, फ्रेन्चाइजी दिने भन्ने विचार गरेको थिएँ. अब यहाँ पनि अब यो 6 मध्येमा पनि मेरो छोरीलाई छोरालाई कुनामा भतिजाको भटाको लागि मैले चलाइरहेको छु, बाहिरको मान्छेले चलाउनु दिएको छैन. अनि रोजगारी कतिले पाएछ टोटल 6? पहिला सुरुमा त अब यो हुँदाखेरि त पहिला त 300-400 जनालाई रोजगार दिँदै अहिले चाहिँ नि अब करिब करिब 100 जति होला. गर्न पछाडि सबै कटौती भयो. अब अहिले अब मेन पावर पनि कम भए पुग्यो, व्यापार पनि अर्कै रूप लियो. अब पहिला जस्तो होइन. मेरो कपी गरेर अहिले अधिराज भयो नेपालमा. कपडा र सिलाइ एकै ठाउँमा राख्ने म पहिलो व्यक्ति, नेपालको पहिलो व्यक्ति हो. इन्डियामा पनि थिएन यो एकै ठाउँमा. मैले अब अहिले त्यहाँ पनि अलिअलि बिस्तारै चल्यो, नेपालमा कहीँ पनि थिएन. अहिले अधिराजा भएर कुनै पनि जिल्ला गाउँमा नभएको ठाउँ छैन. सबै ठाउँमा अहिले कपडा र सिलाइ एकै ठाउँमा राखेर व्यवसाय चलाउन थाल्यो. त्यसको कपिराइट हुँदै विकास हुँदै गयो. हुँदाखेरि पनि हाम्रो काममा केही फरक परेको छैन. मलाई खुसी नै लाग्छ, म गौरव नै मान्छु. किन भन्दाखेरि मैले गर्दाखेरि सबै चिजले जाने. पहिला त अब मिसिन लिएर बसिरहेको हुन्छ. नेपालको टेलरिङ सेक्टरमा श्रेष्ठ टेलरिङको बजार हिस्सा चाहिँ कति जति होला? हालका नयाँ कस्टमर पनि देश विदेशका छन् छन्, विदेश गएकाहरू पनि आउँछन्. देश विदेश अब यस्तै चाहिँ अब फेसबुक अनलाइन सबैतिरबाट चाहिँ मेरो चाहिँ आफ्नै वेबसाइट पनि छ, आफ्नै युट्युबमा पनि छ, सिधै आएर पनि हेर्छन्. जताबाट कताबाट हुन्छ उनीहरू सहज अहिले नेपालमा टेलरिङ कहाँ राम्रो टेलरिङ कहाँ छ भन्ने कुरा सबैले थाहा भएको भएर बढी मात्रामा मलाई सबै अब अरू अरू छानेर मगा आइपुग्छ. श्रेष्ठ टेलरिङ चाहिँ एफोर्डेबल हो कि होइन, महँगो सस्तो के हो? कोही मान्छे ब्रान्डेड भएपछि अलिकति महँगो छ कि भन्ने खालको त्यो खालको कन्सेप्ट तयार हुँदो रहेछ. तर त्यस्तो होइन, यहाँ त रिजनेबलै नै पाउँछ. तर ब्रान्डेड पाउँछ, क्वालिटीको पाउँछ. अरू ठाउँको जस्तो त्यो क्वालिटी विहीन सामान हामी यहाँ पाइँदैन. क्वालिटी विहीन सामान नपाउँदा नपाउने भएको भएर यहाँ क्वालिटी सामान किन्नेहरूको लागि एकदम सहज छ, सजिलो छ. कहीँ पनि हिचकिचाउनु पर्दैन, यहाँ राम्रो पाइन्छ भन्ने कुरा चाहिँ विश्वासले नै यो 50 वर्षको रनिङ हुँदैछ. हुन त रिटायर लाइफ भइसकेको छ, अब त्यही पनि अब अहिले पहिला जस्तो त्यति सक्रिय त छैन. त्यही पनि अब अलिअलि सक्रिय त हुनै पऱ्यो. अहिले अब दिन कटाउनलाई त टाइम पास गर्नलाई त यहाँ आफूले गरिरहेको काम हो. त्यहाँ चाहिँ कुनै कमी कमजोरी छ कि भन्ने खालको निर्देशन मात्रै दिने हो मैले. सबै चिज अब मैले गर्न छोडिसकेँ, छोराछोरीलाई जिम्मा लगाइसकेँ. अरू अरूको छोराछोरी विदेश पठाउँछु भन्थ्यो, विदेश पठाएर मेरो ठुलो छोरा विदेश बसेर आएको थियो. त्यहाँ 2-3 वर्ष चाहिँ अस्ट्रेलिया बसेर आयो. बसेर आएर के गर्नु, त्यहाँ भाडामा लिएर आएर के फरक? यहाँ आएर आफ्नै यहाँ चाहिँ यत्रो त्यो बेलामा मेरो त्यत्रो 300 मजदुरहरू मजदुरलाई स्टाफ गरेर पालिरहेको, यहाँ यत्रो सबैलाई काम दिएर राखेको, त्यहाँ अर्काको आदेश मानेर बस्नु भने ल यहीँ बस भनेर त्यसलाई यहाँ राखेको. विदेश जाने त कुरै गर्ने सबै अनि यहीँ नै एक एकवटा जिम्मा लगाए उद्यमी व्यवसायीलाई उत्साह गरेर सरकारले गर्छ नि जे. त्यो कस्तो लाग्छ हजुर, सरकारले गर्ने व्यवहार कस्तो लाग्छ? एकदम नेगेटिभ मात्रै सरकार. हामी व्यापारी भनेको एकदम चोरै हो, ठगै हो, फटाने हो भन्ने खालको हुन्छन्. इमान्दारी त भन्ने कुनै नै छैन भन्ने खालको सोच्छन्. हामीले त्यसरी काम गर्दैनौँ. इमान्दारी काम जतिसुकै गरे पनि उनीहरूले ठग अर्कै नेगेटिभ सोच्ने अनि त्यसो प्रोत्साहन नहुने. तपाईँले यस्तै राम्रो गर्नुभयो, अझै राम्रो गर्नुहोस् ल, हाम्रो तर्फबाट केही सहयोग गर्नुपर्छ भनेर भन्नुहोस् भन्ने खालको कुनै निर्देशन आश्वासन कहीँ पाएको छैन. मैले रुख रोपिसकेँ, फल पाकिसक्यो, अब टिपिएर खाने, गोडेर खाने, अब
काटेर खाने फालेर खाने कसरी खाने हो तिमीहरूले होइन गोडगाड गरेर खान्छौ भने सोप्रेर आउला सब अब होइन अब यो यस्तै हो यो काम लाग्दैन भन्दै काटेर फाल्दै गऱ्यो भने के त्यसलाई चाहिँ संरक्षण गरेन भने त मैले रोपिसकेँ भुर्काइसकेँ फलाइसकेँ अब टिपेर खानलाई उनीहरूलाई पनि गाह्रो छ भने म के भन्न सक्छु र छोराछोरीले पनि त्यही भनिरहेको छ हामी लैजान्छौँ अब यसको ऊ नेगेटिभ कुरा गरेको छैन अब नेगेटिभ कुरा गर्ने भए उनीहरू पन्छेर अहिले नै जान्थ्यो नि टेलरिङ सिक्न पहिलोचोटि गएँ भने त्यो कहाँ जानुभएको थियो सिक्न म सिक्नलाई खिचा पोखरीमा अरू ठाउँमा चाहिँ केटीहरूलाई मात्रै सिकाउँथ्यो उयो सिलाइ ट्रेनिङ त्यहाँ चाहिँ नै केटाहरूको पनि सिकाउने गरेको थियो अनि त्यही बेला त्यही मौका छोपेर म बेलुका दुई दुई घन्टा त्यहाँ सिकेर आएको सस्तो टेलरिङ सुरु गर्दाखेरिको कोही ग्राहक अहिलेसम्म पनि कन्टिन्युस छ त्यस्तो याद छ हजुर छन् आउँछन् अहिले पनि आउँछ त्यो देख्दा कस्तो लाग्छ हजुर 50 वर्षपछि नि यही मान्छे मेरो ग्राहक हो भन्दाखेरि हजुर कस्तो फिल हुन्छ अनि अब उहाँहरूले चाहिँ अब त्यस्तो विश्वास विश्वासले आउँछन् आउँदाखेरि म 50 वर्ष अगाडिको चाहिँ नि 40 वर्ष अगाडिको म ग्राहक हो भनेर उनीहरूलाई चाहिँ नि विशेष किसिमको सुविधा चाहियो भने त विशेष किसिमको भनौँ न सुविधा लेस घटाएर दिने श्रीमती हुनुहुन्छ नि हजुर छ भनेपछि अहिले उहाँले के भन्नुहुन्छ अब सँगसँगै धेरै लामो 50 वर्षदेखि होइन एउटै बिजनेसमा उहाँ पनि पहिला त सँगसँगै हुनुहुन्थ्यो होला अब अहिले आउनुहुन्छ आउनुहुन्न पसलमा आउनुहुन्छ अहिले पसलमा आउँदैन अहिले अब 2 वर्ष जति भयो बिरामी भयो ए बिरामी भएपछि अहिले आउँदैन कहिले कहिले आउँछ अब मैले बोकेर आएँ पहिला त धेरै वर्ष आउनुभयो डेली आउँथ्यो नि डेली आउने बिजनेस गर्ने भर्खर बिजनेस गर्न आएकाहरू अब जुनसुकै बिजनेस होस् टेलरिङकै होस् अथवा अरूसुकै बिजनेस गर्नेहरूले के गर्दा चाहिँ बिजनेस इस्टाब्लिस हुन्छ कसरी कन्टिन्युटी दिने कसरी अडिग्रहने नातिनी भन्ने खालको के सन्देश दिन चाहनुहुन्छ अहिलेको पुस्ताले त अब भन्नुपर्दाखेरि त अब यो थोरै पुँजीले यो पसल खोलिँदैन अब यस्तो विश्वासिलो काम गर्नलाई त धेरै पुँजी चाहियो त्यो पुँजी पनि अब बाबुआमाले त्यसलाई लगानी गरिदिनु पऱ्यो त्यो गरेर अब त्यसलाई चाहिँ आफ्नो पनि इन्ट्रेस्ट एकदमै म काम गर्छु है भन्ने खालको चाहिँ दृढता साथ अगाडि बढ्ने म अरू काम गर्दिनँ यही काम गरेर खान्छु भन्ने खालको अरूको गाली पनि सहन सक्ने अरूको चाहिँ जसोसुकै कुरा पनि सहन सक्ने सहनशीलता हुनु पऱ्यो धैर्यवान हुनु पऱ्यो इमान्दारी हुनु पऱ्यो सबै हुनु पऱ्यो त्यो भन्ने भए खण्डमा यो कामलाई काम गर्न सकिन्छ नसकिने छैन अब हाम्रो जमाना जस्तो होइन अब अहिले त सानो पसल खोलेर ठुलो बनाउँछु भन्ने सपना गाह्रै होला कमसेकम मिडियम साइजको गर्नुपर्छ कति जति लाग्ला एउटा आउटलेट हजुरको श्रेष्ठ टेलरको एउटा आउटलेट खोल्नु पऱ्यो भने कति लाग्ला हजुरको अनुमान 1.5 करोड लाग्छ हजुरको सम्झनामा कोही हाम्रा ठुला नेता प्रधानमन्त्री सांसद कोही सांसद अब सांसद त 90% यहाँ आएकै छ हजुर मन्त्रीहरू पनि आएकै छ हजुर प्रधानमन्त्रीमा अब अहिलेको प्रधानमन्त्री पनि आएकै छ यतिको सबै हेर्दाखेरि चाहिँ म सफल भएँ जीवनमा भन्ने लाग्छ हजुर कि अझै पुगेछ अझै छ छैन जुन कुरा सोचेको थिएँ त्यो कुरा त्यहाँ अब आफूले सोचेको जस्तो कहाँ हुन्छ र भगवान्ले अब तिमीलाई यति भए पुग्छ भन्ने खालको चाहिँ नि जुन चाहिँ नि दिएको त त्यो त्यही त्यसैमा सन्तोष मानेर बस्नुपर्ने अब मैले ठुलो आकाङ्क्षा गरेर ठुलो उद्लिएर उद्देश्य त ठुलै लिनुपर्छ उद्देश्य नै नलिकन बस्नु भएन नारायणघाटमा संसार टेलर छ ऊ छ पोखरामा छ यहीँ काम गरेर गुटलमा छ यहीँ काम गरेर गएका म चाहिँ काम गरेर त्यो देख्दा चाहिँ हजुर कस्तो लाग्छ एउटा प्राउड फिल मलाई त गौरव लाग्छ पछिल्लो अब यो 50 वर्षलाई यसो सम्झिँदाखेरि के फिल गर्नुहुन्छ 50 वर्ष एउटा जीव बन्यो 50 वर्षसम्म कसरी थामेर दुःख सुख गरेर यसलाई हुर्काएँ भन्ने कुरा अब मलाई मात्रै थाहा छ अब अरूलाई त त्यो त त्यसको भनेर पनि साध्य हुँदैन 50 वर्षसम्म मैले कति दुःख गरेँ कति सङ्घर्ष गरेँ सबै धैर्यवान हुन् अब अहिले सन्तुष्टै मानिरहेको छ अब भगवान्ले मलाई अब यही गरेर खा भनेर जिम्मा दिइसकेपछि त्यो जिम्मालाई छोडेर अन्यत्र अब जाने जाने इच्छै भएन